मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरिः शांताकारं भुजगशयनं पद्मनाभ सुरेश्वरं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवीरध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं श्री परमात्मने नमः। राधा कृष्णाभ्याम नमो नमः। भक्त सज्जन सबै भक्तजनहरूलाई राधे राधे। आज एकादशी आश्विन कृष्ण पक्षको एकादशी को प्रसंग पितृ पक्ष चलेको पितृपक्षको एकादशीमा यो एकादशीको व्रत गर्दाखेरि के फल प्राप्ति हुन्छ, यो एकादशी कसरी गरिन्छ भन्ने कथा प्रसंग एकादशी महात्माको कथा भगर पाठ पारायण गरियो। अब चाहिँ कथा श्रवण। युधिष्ठिरोवाचः कथवस्य प्रसादेन ममाङ्गे मधुसूदनः आश्विने कृष्णपक्षे तु की नाम एकादशी भवेद्। श्रीकृष्णोवाचः आश्विनाशसिते पक्षे इन्दिरा नाम नामतः तस्य व्रत प्रभावेन महापापप्रणशतिः अधो योनिगतानां च पितॄणां गतिनाइनं शृणुयावा परिहितो राज कथा पापपहारणं यस्य श्रवणमात्रेण वाजपेयी फलं लभेत पुरा कृतयुगे राजा बभूत रिपुसूदनः। एकपालि पंच पाण्डवहरू बसेर भगवान श्रीकृष्णको चरणमा प्रणाम गरेर भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो। पंच पाण्डवहरूले हे मधुसूदन, महाभारतको युद्ध भयो, महाभारतका युद्धमा हाम्रा सबै नातेदार आफ्ना सम्बन्धीहरूको मृत्यु भयो, उनको प्रायश्चित उनको दोष निवारण गर्नलाई के गर्नुपर्छ, हामीलाई चाहिँ उपाय बताउनुस् भनेर भगवान श्रीकृष्णसँग पंच पाण्डवहरूले प्रश्न गरे। आज भगवान श्रीकृष्णको मुखारविन्दबाट यो प्रसंग, यो कथा, यस्तो अद्भुत कथा पाण्डवहरूले सुन्दैछन्। भक्त सज्जन, भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ युधिष्ठिरसँग आश्विन कृष्ण पक्षे एकादशी इन्द्रा नामको एकादशी छन्। यो इन्दिरा नामको एकादशीको व्रत गरियो भने आफ्ना पितृहरू, अधोगतिमा परेका पितृहरू, कुनै नरकमा गएका छन्, कुनै कारणवश नरकको भोग गरेका छन् भने पनि यो इन्द्रा नामको एकादशीको व्रत गरिन्छ भने उनको सद्गति हुन्छ, वैकुण्ठ धाम प्राप्ति हुन्छ र यसको कथा सुन्नेलाई पनि वाजपेयी यज्ञको फल प्राप्ति हुन्छ पाण्डव भनेर भगवान श्रीकृष्णले भन्नुभएको। भगवान श्रीकृष्णको मुखारविन्दबाट, साक्षात् गोविन्दको मुखारविन्दबाट निक्लेको यो प्रसंग, यो कथा भगवान कृष्णले भन्दै हुनुहुन्छ युधिष्ठिर महाराज, एउटा प्रसंग छ इन्द्रा एकादशीको व्रतको बारेमा। इन्द्रसिंह नामका एउटा राजा थे, महेशपुरी नगरमा चाहिँ राज्य गर्थे। अति प्रजाको पालन गर्ने, पुत्रको समान प्रजाको पालन गर्ने दुई प्रकारका राजाहरू हुन्छन्। एउटा प्रजामाथि शासन गर्ने, एउटा प्रजालाई पालन गर्ने। एउटा राजन यस्ता हुन्छन् कि प्रजामाथि आफ्नो शासन चलाएर दबाएर राख्छन्। एउटा राजन यस्ता हुन्छन् राजा कि आफ्ना प्रजालाई पुत्रका समान पालन गर्छन्। राजा जानी अति धार्मिक थे, आफ्ना प्रजाहरूलाई पुत्र समान पालन गर्थे, सुखपूर्वक घरमा आनन्दमय
समय व्यतीत गर्दै गएका थिए। एक दिन अचानक राजसभामा बैठकमा बसेका थिए राजा। आकाश मार्गबाट नारदजी भगवान नारायण नारायण गर्दै आउनुभयो, पाल्नुभयो। भगवान कृष्णले भन्दै हुनुहुन्छ पाण्डवहरूलाई, राजा सिंहासनमा बसेको बेलामा, राजसभामा बसेको बेलामा नारदजी आउनुभयो। नारदजीलाई देखेर राजा इन्द्र उठे, प्रणाम गरे। नारदजीलाई यथोवत सेवाहरू पूजाहरू गरे। अनि अब नारदजीले प्रश्न गर्नुहुन्छ। हे राजन, आफ्ना प्रजा समेत परिवार सकुशल हुनुहोला। नारदजीको बात सुनेर राजाले भन्छन्, म अति कुशलमा छु। नारदजी, हजुर आज यस्तो सन्त महापुरुष मेरो राजमहलमा आउनुभयो, म धन्य भएँ। अब आफ्नो आउने कारण मलाई भन्नुहोस्, के कारणले यहाँ पाल्नुभयो? सन्त ब्राह्मण, सन्त गुरुजन केही न केही कारणवश गृहस्थीको घरमा आउनुहुन्छ। आज मलाई भन्नुहोस्, तपाईँ के कारणले मेरो घरमा पाल्नुभयो? मैले यथाशक्ति तपाईँको आज्ञाको पालन गर्नेछु भनेर प्रणाम गरे राजाले। आज नारदजीले भन्नुहुन्छ, हे राजन, म ब्रह्मलोकमा भ्रमण गर्दै गर्दै एकपालि यमलोकमा गएको थिएँ। यमलोकमा गएर यमराजले मलाई षोडशोपचार विधिसँग पूजन यथास्थानमा मलाई विराजमान गराउनु भयो। म सभाको बिचमा पूजित भएर बसेको थिएँ। अचानक मैले चाहिँ त्यो सभाका बिचमा, धर्मराजका सभाको बिचमा तपाईका पितालाई दिन देखेँ। हजुरका पिता मेरो सम्मुख आएर मलाई प्रणाम गरेर मलाई सन्देश जो दिनुभएको थियो, त्यो सन्देश म तिमीलाई आज सुनाउँदैछु, ध्यानसित सुन। राजन, तपाईँका पिताले भन्नुभएको छ कि हे नारदजी, हर जग्गामा तपाईँ भ्रमण गर्नुहुन्छ। महेशपुरी नगरमा मेरो पुत्र राजा छ। आज वहाँ गएर यो सन्देश दिनुहोस् कि मैले पूर्व जन्ममा कुनै कारणवश व्रत गर्दा गर्दै कुनै भुलको कारणले म चाहिँ आज नरकमा आउनु पर्यो। धर्मराजको सम्मुख छु। म स्वर्गमा जानेवाला थिएँ। अनन्त कर्महरू मेरा भएको थिए, तर एउटा अन्जानमा गरेको पापको कारणले म आज नरकमा आएँ। तपाईँले गएर मेरो पुत्रलाई चाहिँ सन्देश दिनुहोस्। अश्विनी महिनाको कृष्ण पक्षको इन्द्र नामको एकादशीको व्रत गरोस्। त्यो व्रतको प्रभाव, व्रतको फल मलाई अर्पण गरोस्। त्यसले मलाई स्वर्ग प्राप्ति हुन्छ भनेर आज तपाईँका पिताले भन्नुभएको छ। यो सन्देश लिएर तपाईँथमा आएको हो भनेर नारदजीले भन्नुभयो। नारदजीको कुरा सुनेर आज राजनले हात जोडेर भन्न थाले, हे नारदजी, पिताको श्राद्ध कहिले गर्ने, कसरी गर्ने, मलाई त तिथि पनि थाहा छैन। मलाई विधि बताउनुहोस्। मैले आफ्नो पिताको उद्धारको लागि, पितृमुक्तिको लागि मैले अवश्य व्रत गर्नेछु भनेर नारदजीसँग प्रश्न गरे। आज नारदजीले भन्नुहुन्छ, अश्विनी कृष्ण पक्षको इन्द्र नामको एकादशीको तिमीले व्रत गर। दशमीका दिन प्रातःकाल उठेर गंगा स्नान गर्ने। दशमीका दिनमा पितृहरूको श्राद्ध कर्म गर्ने, तर्पणहरू श्राद्ध कर्म गर्ने, एक टाइम भोजन गर्ने। दशमीका दिनमा द्वादशीका दिन प्रातः उठेर गंगा स्नान गरी आफ्ना घरमा भगवान श्रीहरिको चरणमा गएर, भगवान विष्णुको चरणमा गएर यो संकल्प गर्ने, हे परमपिता परमात्मा परमेश्वर, मैले आज आफ्ना पितृको उद्धारको लागि, पितृको मुक्तिको लागि मैले इन्द्र नामको एकादशीको व्रत गर्दैछु। म निराहार भएर मैले आज व्रत गर्नेछु। मलाई शक्ति प्रदान गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने। मध्याह्नको समयमा पनि शालिराम भगवानको चाहिँ यथोवत षोडशोपचार विधिले पुरुषोक्तबाट भगवान शालिरामको पूजन गर्ने।
भगवानका नामका स्मरण गर्दै समय व्यतीत गर्ने। रात्रिको समयमा भगवान नारायणको सामने, भगवान विष्णुको सामने बसेर भगवानका नाम संकीर्तनहरू रात्रि जागरण गर्ने। प्रातःकाल द्वादशीको दिन उठेर प्रातःकाल ब्रह्म मुहूर्तमा गंगा स्नान या कहीं पनि स्नान गरी भगवान श्री शालिरामको पूजन गरेर ब्राह्मणहरूको भोजन, ब्राह्मणहरूलाई यथाशक्ति दक्षिणा वस्त्रहरू दान गर्ने, कन्या पूजन, गौ पूजन गर्ने। त्यसपछि आफूले भगवान विष्णुको चरणमा प्रणाम गरेर आफूले गरेको व्रत, द्वादशीको श्राद्ध, एकादशीको व्रत संकल्प सहित ब्राह्मणको साक्षी भएर आफ्ना पिता पितृको लागि अर्पण गरेर पारण गर्यो भने अवश्य तिम्रा पिता स्वर्गमा जान्छन् भनेर नारदजीले यो विधि बताउनु भयो। र नारदजी वहाँबाट अन्तर्ध्यान हुनुभयो। नारदजीले बताए अनुसार राजाले आज तो दशमीको श्राद्ध, तर्पण, एकादशीको व्रत, द्वादशीको पारण गरेर आफ्ना पितृलाई चाहिँ फल अर्पण गर्नुभयो। अर्पण गर्ने बित्तिकै आकाशबाट पुष्प वर्षाद हुन्छ। राजाका पितृ आज दिव्य रूप लिएर वैकुण्ठ धामको जान्छन् र पुत्रलाई चाहिँ आशीर्वाद दिँदै स्वर्गमा जान्छन्। यस्तो भगवान श्री कृष्णको मुखारविन्दबाट पंच पाण्डवहरूले श्रवण गरेको यो कथा, दिव्य कथा हामीले आज एकादशीको दिवसमा कथाहरू श्रवण गरियो। भक्त सज्जन, पितृमुक्तिको लागि श्राद्ध, व्रत, नियम, दान यथाशक्ति आफूले जसरी सकिन्छ त्यो चाहिँ हामीले पितृभक्ति भएर यो श्राद्ध पक्षमा गर्ने हो भने हाम्रा पितृहरूको अवश्य उद्धार हुनेछ। जसरी राजाका पिता स्वर्गमा विमानमा चढेर स्वर्गमा जाँदा भए, त्यस्तै हाम्रा पितृहरू पनि स्वर्गमा गएर हामीलाई शुभ आशीर्वाद प्रदान गर्नेछन्। आज भगवान श्री कृष्णले पाण्डवहरूसँग भन्नुहुन्छ, राजन यो कथा जसले श्रवण गर्छ, भक्ति मन चिन्ता लगाएर जसले यो कथाको श्रवण गर्छ, उसको पनि मुक्ति हुन्छ र उसका पितृहरूको पनि वैकुण्ठको वास हुनेछ भनेर भगवान श्री कृष्णले पाण्डवहरूलाई सुनाएको यो प्रसङ्ग कथा हामीले आज यहाँ श्रवण गरियो हो। भक्त सज्जन, यो कथाको माध्यमबाट हामीलाई पनि हाम्रा पितृहरूलाई, हाम्रा परिवारमा सुख र शान्ति होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।